भएर के दिन सकिन्छ जिल्लामा, जनतालाई के दिन सकिन्छ? मैले पनि त एकपटक मानिने मात्रै भएर मैले अवधि बिताएँ नि, मैले केही दिन सकेन। एउटा झुलुङ्गे बोल्दा बल्ल बल्ल धाउँदा धाउँदा माग्दा माग्दा मैले एउटा झुलुङ्गे फुल टिपा खोलामा कायरमा मैले त्यति बेला राखेँ। असाध्यै मुस्किलले त्यो पनि माननीयले मानिने मात्रैको हैसियतमा केही नै गर्न सकिँदैन, जनताले केही नै दिन सकिँदैन। माननीयको मतलब हैसियत भनेको चाहिँ मागेर हिँड्ने हैसियत हो, मन्त्री कहाँ गएर ढोक्ने हो, माग्ने हो, दियो भने लिएर आउने हो र जनतालाई चाहिँ लो न्याय है भन्ने हो। नभए संसदको बैठकमा गएर हाजिरी गर्ने, भत्ता चाहिँ त्यस बापत आउँछ, त्यो भत्ता बुझ्ने, एक मिनट तीन मिनट यसो सुन्ने समय, विशेष समय भन्ने हुन्छ, त्यो समयमा यसो चाहिँ बोल्ने, अनि टेलिभिजनमा देख्नुहुन्छ नि सांसदहरू निधाएर बसेका हुन्छन्, घुरेर बसेका हुन्छन्, अनि त्यस प्रकार बस्ने भन्दा अर्को चाहिँ काम हुँदैन। त्यो त मैले आफैले भोगेको हो। अहिले हाम्रो सुदन किराँतीजी दुईचोटि माननीय हुनुभयो, दस वर्ष जिल्लाले के पायो? जनताले सोद्धाखेरि उहाँले के दिए भन्न सक्नुहुन्छ? उहाँले त डुल्ने घुम्ने, ढुङ्गा उचालेको फोटो खिच्ने, बोरा उचालेको फोटो खिचेर फेसबुकमा हाल्ने, अनि स्कुल र घर लिपेको चाहिँ फोटो खिचेर हाल्ने भन्दा बाहेकको उहाँले के गर्नुभयो? त्यस बापत यहाँको जनताले के पायो? भोजपुरका जनताले अघिल्लो पटक हामीले चुनेर पठाएको के दिनुभयो? तपाईँले कम्तीमा एक दुईवटा बाटाघाटाहरू काएर पार्न पहल गर्नुहोस् है भनेको, जिरो। त्यो पहल कदमी उहाँले गर्न सक्नु भएन, त्यही लिपोतिर मात्रै ध्यान दिनुभयो उहाँले। त्यसैले माननीय मात्रैको हैसियतबाट जिल्लाले केही पनि पाउँदैन, केही दिन सकिँदैन, र भोजपुर जिल्लालाई एक थान माननीय चाहिएको होइन, एक थानमाथि पनि गतिलो हैसियत भएको चाहिँ नेता चाहिएको छ, जनप्रतिनिधि चाहिएको छ, माननीय चाहिएको छ, प्रदेशमा पनि हैसियत सहितको मान्य चाहिएको छ भोजपुर जिल्लालाई। तब मात्रै भोजपुरको विकास र समृद्धि त्यो सम्भव छ। त्यसको नायक नेकपा एमाले हो, त्यसको नेतृत्व हामीले गर्ने हो। त्यसैले माननीय हुनको लागि अहिले उम्मेद्वार बनेर यसरी म यहाँहरूको बीचमा आएको छैन। नेकपा एमाले भनेको देशको ठूलो पार्टी हो, लोकप्रिय पार्टी हो, सरकार बनाएर चलाएर देखाएर जनताको मन जित्न सकेको पार्टी हो नेकपा एमाले, दुनियाँले पत्याएको पार्टी हो नेकपा एमाले, क्षमता भएको, योग्यता भएको, स्पष्ट गन्तव्य भएको, बाटो सफा भएको, राम्रो नीति भएको, राम्रो अडान भएको, केपी शर्मा ओली जस्तो नेता भएको, नेतृत्व भएको पार्टी हो नेकपा एमाले। त्यसैले नेकपा एमाले यसो आठ दसवटा सिट जितेर चाखे दाउ थापेर बस्ने खालको पार्टी होइन नेकपा एमाले। त्यसैले नेकपा एमाले चुनाव जितेर सरकार बनाउन सक्ने हैसियत भएको हुनाले हामी जितेर गइसकेपछि महत्वपूर्ण मतलब जिम्मेवारी पाएर काम गर्न सक्ने क्षमता भएको हुनाले त्यस हैसियतमा हामी चुनाव चाहिँ लडिराखेका छौँ। प्रदेशमा पनि हाम्रो हरिबहादुर राईको उम्मेदवारी मानिने मात्रैको लागि होइन, छैन, पहिलो पटक भएको हुनाले क्या हो कसो हो भन्ने कसैलाई लाग्न सक्छ, तर उहाँ केन्द्रीय सदस्य हो, पार्टीको केन्द्रीय सदस्य भएको नाताले प्रदेशमा हाम्रो पार्टीले सरकार बनाउँदा त्यस सरकारको मन्त्री हुन सक्ने योग्यता उहाँ राख्नुहुन्छ, उहाँलाई हामी सरकारको मन्त्री बनाउन सक्छौँ। त्यसैले हामी माथि पनि र तल पनि पार्टीले सरकार बनाएको बखतमा जिम्मेवारी पाउन सक्ने हैसियत भएको हुनाले, त्यो पहुँच भएको हुनाले हामी जिल्लाको निम्ति हामी केही गर्न सक्दछौँ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।